मैले त 15 वर्षदेखि भनेको छु राजा बसेको घर दरबार हो। ठुलो घर राम्रो घर भनेको होइन, राजा बस्ने ठाउँलाई दरबार भने हो। शेरबहादुर देउवा समेत पुष्पकमल दाहालजीकै कार्यकर्ता हिजो चाहिँ सी जिनपिङसँग प्रचण्डजी कुरा गर्नुहुन्छ भने अब राजा ज्ञानेन्द्रलाई भारतले श्रीपाद भनेर बोलाएको कुरालाई उहाँले मन्जुर गर्नुभयो। त्यही हो प्रष्ट 3 तोला सुन र 1 कट्ठा घडेरी चितवनमा हुने मान्छे अमेरिकामा आफ्नो वाइफको उपचार गर्न जानुहुन्छ। अब सम्पत्तिको स्रोत मैले देखाउनु पर्छ कि प्रचण्डले देखाउने? स्थापित भयो भने को हुन्छ प्रधानमन्त्री, देउबा या केपी ओली? राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा दर्शन र चुरे दोहन गर्दा तपाईले के भन्नुभयो? तपाईलाई प्रधानमन्त्री मात्रै चाहियो? नेपाली जनताको 42 अर्ब सम्पत्ति स्विस बैंकमा छ भनेर जनतालाई जानकारी दिने जिम्मेवारी कसको? यो संविधानमा अदालतले प्रधानमन्त्री बनाउने कहाँ छ भने? परमाधिपतिले त सेनालाई लकीरको फकीर भन्दा त चुक्क बोल्नु भएन विद्यादेवी भण्डारी राष्ट्रपतिजी। भट्टराईजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। साँच्चीकै भन्ने हो भने धेरै विषयमा बहस गर्यो, धेरै छलफल गर्यो, धेरै कुराहरू भए, सरकारका बारेमा, प्रणालीका बारेमा, व्यवस्थाका बारेमा, पात्रका बारेमा। अब मान्छेहरू भन्न थाले कि संसद विघटन दोस्रो पटक भइसकेपछि अदालत पुगेको संसद विघटनको मुद्दा सदर हुने कि बदर हुने भन्ने कुरा 5 दिन बाँकी छ। अब 28 गतेसम्म हेर्दैमा रहेको कुरा सबैलाई थाहा छ। तर मान्छेहरू के भन्छन्, यो बीचमा न कसैले कुनै आकलन गरेका छन्, न कोही बोलेका छन्, न केही गरेका छन्। यो आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो। अब उलट पुलट हुने गरी 28 गतेपछि यहाँ केही न केही भयावह घटना हुने अथवा यो व्यवस्था, प्रणाली र राजनीतिक दलहरू नै नरहने अवस्था छ भन्छन्। तपाईँलाई के लाग्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष को संविधान र यो संसदीय शासन प्रणाली, यो संसदीय शासन प्रणाली अन्तर्गत संसारमा भएको मान्यता बहुमतको आधारमा राज्य सञ्चालन हुने, बहुमतको आधारमा निर्वाचनमा जय पराजय हुने, जे जस्तो विश्वव्यापी शाश्वत मान्यता संसदीय प्रजातन्त्रमा थियो, छ र हुन्छ। यो संविधान त्यसको बारेमा अपवाद भयो। यसले बहुमत नेपाली जनताको आवाजलाई, बहुमत नेपाली जनताको प्रतिनिधित्वलाई स्वीकार गरेन। हालाकि बहुदलीय व्यवस्था, बहुलवादमा आधारित व्यवस्था भने पनि गएको पुस 5 गते 77 पुस 5 गते प्रतिनिधि सभाका 275 मध्ये 153 होइन 174 माओवादी समेत 53 माओवादी र 121 एमाले गरेर 174 जनाको संसद सदस्यलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक बन्यो। अब यसमा अलिकति क्षमा चाहौँ, असंवैधानिक भन्नु र अलोकप्रिय भन्नु फरक कुरा हो। सम्मानित सर्वोच्च अदालतले असंवैधानिकता त भन्यो, तर बहुलवादमा आधारित नेपाली जनताको बहुमत प्राप्त, अत्यधिक बहुमत प्राप्त सरकारको निर्णय, प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको निर्णय नै काम नलागेपछि यो संविधान आफै बहुलवादमा आधारित त छ, बहुमतीय शासन प्रणालीमा आधारित त छ। अब त्यतिखेर के भनियो भने वैकल्पिक सरकार बन्ने अवस्था छ, विधिको शासन भएन, आदि इत्यादि जे भनेर प्रतिनिधि सभा पुनर्स्थापित गरियो होला।
त्यसको 4 महिना पुग्दा नपुग्दा अथवा त्यो प्रतिनिधि सभा पुनर्स्थापित भएर 77 फागुन 23 गते प्रतिनिधि सभाको बैठक पनि बस्दाखेरि त्यो प्रतिनिधि सभाले न एउटा विधेयक पास गर्न सक्यो न एउटा वैकल्पिक सरकार दिन सक्यो। तपाईले नै अलोकप्रिय, अलोकतान्त्रिक, असंवैधानिक काम गर्ने भनेर भनेको प्रधानमन्त्रीलाई संविधानको धारा 76(3) बमोजिम फेरि पनि अल्पमतको प्रधानमन्त्री तै होस् भने हैन। म बहुमत हुँदाखेरि पनि मैले प्रतिनिधि सभा विघटन गरेँ, तपाईले असंवैधानिक भन्नुभयो। म अल्पमतमा भएर पनि विघटन गरेँ, तपाई असंवैधानिक भनेर आउनु भएको छ। असंवैधानिक हुन्छ हुँदैन अब त्यसको बारेमा अलिकति लामो बहस पैरवी गर्नुपर्ने हुन्छ। संविधानको धारा 77 बमोजिम सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भइसक्यो, भनिसक्यो। असार 8 गते भनेर त मैले आम सञ्चारमा भनेको छु। समय रह्यो भने हामी त्यसमा पनि कुरा गरौँला। तर अहिले पनि नेपाली जनताको त्यो प्रतिनिधि सभा पुनर्स्थापना गरेदेखि अहिलेसम्म नेपाली जनताको हित, समुन्नति, समृद्धि, सुख, शान्तिमा यो पार्लियामेन्टले अथवा यो सरकारले, यो राज्य व्यवस्थाले के गर्यो? फेरि अर्को कुरा, यो बीचमा कुरा गर्ने हो भने त हिजो त प्रतिनिधि सभा विघटन हुँदा पुष्पकमल दाहालजीहरू हामीलाई प्रजातान्त्रिक संसारले हेरेन भन्नुहुन्थ्यो। अहिले त शेरबहादुर देउवा समेत पुष्पकमल दाहालजीकै कार्यकर्ता जस्तै भएर 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरू विदेशी शक्तिको चलखेल देख्न थाल्नुभयो। हिजो पुस 5 गते विघटन गर्दा नदेखेको अब अहिले 78 जेठ 7 गते विघटन गर्दाखेरि त्यो देख्न थाल्नुभयो। र त्यतिखेरै नेपालको प्रधान सेनापतिले जेठ 23 गते नेपालमा भएको पछिल्लो राजनीतिक घटनाक्रमले देशको शान्ति, सुरक्षा, सुव्यवस्थामा चुनौती उपस्थित भएको छ भन्ने कुरामा नेपाली सेना सजग छ भनेर भन्नुभयो। नेपाली सेना सजग छ भनेर 23 गते प्रधान सेनापतिले भन्दा भन्दै 29 गतेको दिन 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरू बसेर विदेशी शक्तिको चलखेलको बारेमा कुरा उठाउनु भयो। भन्नुको तात्पर्य सम्मान्य अथवा यो देशको प्रधान सेनापतिले पछिल्लो राजनीतिक घटनाक्रमले देशको आन्तरिक सुरक्षामा चलखेल पुगेको छ भन्दा विदेशी हस्तक्षेप भनेको छ भने हो त प्रधान सेनापतिले? होइन भने यो अस्थिरताको कारक तपाईं संघीय लोकतान्त्रिक गणतन्त्रवादीहरू इन्क्लुडिङ वर्तमान प्रधानमन्त्री र तपाईहरू निवर्तमान 5 वटा प्रधानमन्त्रीहरू, तपाईहरू सबै यो यिनै 5 राजनीतिक दलको कारणले गर्दा देशमा अस्थिरता आएको होइन। नेपाली जनताले देशमा राजनीतिक अस्थिरता ल्याउनलाई के गरे? कुन विदेशी शक्तिको चलखेल भयो भन्ने कुरा तपाईहरुले नेपाली जनतालाई भन्नुपर्छ कि पर्दैन? अब यो अवस्थामा अहिले जे प्रश्न उठेको छ सम्मानित सर्वोच्च अदालत समक्ष, अब पहिले यो सर्वोच्च अदालतवाला पार्टलाई कुरा गर्ने हो कि राजनीतिक दल सम्बन्धी ऐनको कुरालाई पार्टलाई कुरा गर्ने? राजनीतिक दल सम्बन्धी हामी दोस्रो पाटोमा गरौँला। मैले जान्न खोजेको जसरी विदेशी हस्तक्षेप भन्नुभयो तपाईले, कहाँनिर भयो विदेशी हस्तक्षेप भनेर 5 पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकाल्नुको तात्पर्य के हो भनेर तपाईले प्रश्न उठाउनु भयो। सर्वोच्चमा यो कुरा त छँदैछ। त्यो कुरामा उहाँहरूको जोड के छ भने, मैले उहाँहरूसँग कुरा गर्दाखेरि जब सामन्त गोयलले मध्यरातमा केपी ओलीसँग खुल्ला छलफल गर्नुभयो, त्यही दिनबाट सुरु भयो विदेशी हस्तक्षेप र त्यसपर्यन्त आजसम्म कार्तिक 5 देखि आजको मितिसम्म सबैभन्दा विदेशी हस्तक्षेप नेपालमा कुनै बेला भएको छ भने यही समयमा भएको छ र विदेशी हस्तक्षेप मार्फत नै केपी ओलीलाई मोहरा बनाएर यो व्यवस्था, यो संविधान, यो प्रणाली, यी दलहरूमाथि यो किसिमको आक्रमण गरिँदैछ र सबै कुरा ध्वस्त पारिँदैछ। जुन केपी ओली मोहरा बन्दैछन्। अहिलेको लडाई छ नि 5 पूर्व प्रधानमन्त्री र 1 प्रधानमन्त्रीको, उनीहरूको लडाई भनेको एउटा
बहालवाला प्रधानमन्त्रीले व्यवस्था जोगाउन भत्काउन खोज्ने, संविधान च्यात्न खोज्ने र उहाँहरूले व्यवस्था जोगाउन खोज्ने, संविधान बचाउन खोज्ने, प्रणाली बचाउन खोज्ने, यो नै मुख्य लडाइँ हो जहाँ तपाईँहरू जस्ता राजावादी भनिएका मान्छेहरू भित्र छिरेर खेलिरहनु भएको छ अरे, उहाँहरूको आरोप यो छ। अब के भन्नुहुन्छ? फेरि पनि धन्यवाद। पहिलो कुरा त सामन्त गोयललाई मध्यरातमा बालुवाटारमा बोलाएर प्रधानमन्त्रीसँग जे कुराकानी आदि इत्यादि गर्ने यो प्रणालीका प्रणेता को हुन्? केपी शर्मा ओली मात्रै हो? शेरबहादुर देउवा, पुष्पकमल दाहाल, उपेन्द्र यादव, महन्त ठाकुर लगायतका यिनीहरू होइनन्? माधव नेपाल होइनन्? तपाईले बनाउनु भएको संविधानमा, म जहिले पनि त्यही भनिराखेको छु, तपाईले बनाउनु भएको संविधानमा सामन्त गोयल केपी शर्मा ओलीसँग मध्यरातमा कुरा गर्दाखेरि गएको वैशाख जेठको कुरा गर्दाखेरि 77 को त्यतिखेर पुष्पकमल दाहालजी त केपी शर्मा ओलीकै पार्टीमा हुनुहुन्थ्यो। थाहा पाउनु भएन अरे, चिन्नु भएन अरे। एकैछिन, तपाईँ त्यतिखेरको प्रवक्ता नारायण काजी श्रेष्ठजीले प्रधानमन्त्रीसँग सामन्त गोयलजीले भेटेको कुरा अस्वाभाविक आदि इत्यादि भनेर भन्नुभयो भने तपाईले त्यतिखेर राष्ट्रघात हो भन्ने कुरा किन गर्नु भएन? र राष्ट्रघात हो भने सामन्त गोयल र केपी शर्मा ओलीको बीचमा यो कुरा हो भन्ने कुरा किन भन्नु भएन? अब यो दुईटै कुरा गर्न सकिन्छ। मध्यरातमा तपाईले कुरा गर्ने एउटा विदेशी खुफिया निकायको प्रमुखसँग तपाईले नेपाली जनतालाई सुसूचित गर्ने कि नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीजी? एक। र अर्को अर्थमा हामी भन्न सक्छौं यदि त्यो राष्ट्रघात कुरा आदि इत्यादि कुरा गरेका थिए भने केपी शर्मा ओली र सामन्त गोयलको बीचमा त्यो गतिविधि भएको थियो भने तपाई 5 पूर्व प्रधानमन्त्रीहरू के हुनुहुन्थ्यो त्यतिखेर? किन भन्नु भएन? किन नेपाली जनतालाई सुसूचित गर्नु भएन? अझ अहिले तपाईहरु भन्दै हुनुहुन्छ वर्ष दिन पुगेपछि फेरि पनि विदेशी हस्तक्षेपको कुरा नदेखेको हो भने किन भन्नुभयो? देखेको हो भने नेपाली जनतालाई सुसूचित किन गर्नु भएन? तपाईको जिम्मेवारी छैन? त्यसैले समग्रमा संघीय लोकतान्त्रिक गणतन्त्रका हिमायती, यसका वाहक, यसका अनुचर, यसका समर्थकहरू नै विदेशी शक्तिको पृष्ठपोषक हुन् भन्ने कुरा अहिले देखिएन। र तपाईले बनाएको कूटनीतिक आचार संहिता, तपाई 6 वटा प्रधानमन्त्रीहरू, 5 भूतपूर्व र 1 वर्तमान, तपाई संघीय लोकतान्त्रिक गणतन्त्रको तपाईले बनाउनु भएको कूटनीतिक आचार संहिता 2063-64 को व्यवस्थाले तपाईले विदेशी शक्तिहरूसँग कुरा गर्दा परराष्ट्रको अधिकारी रोहबरमा राखेर जनतालाई जानकारी दिनुपर्छ भन्ने कुरा कसले पालना गर्नुभयो मलाई भन्नुस्? 5 वटा भूतपूर्वले गरे, वर्तमान केपी शर्मा ओलीले गरे, सभामुखले गरे, कृष्णबहादुर महराले गरे, अग्नि सापकोटाले गरे, कसले गरे? एउटा भूतपूर्व राजदूत आउँदाखेरि लाइन लागेर होटलमा भेट्न जाने तपाई भूतपूर्व प्रधानमन्त्रीहरू होइन? अनि अहिले तपाईले भन्दा अब हामी कानुन व्यवसायी शब्दको लागि क्षमा चाहौं, खुल्लम खुल्ला सामन्त गोयलसँग कुरा गरेको कुरा अहिले पनि खुल्ला भएको छैन। होइन भने भन्नु पर्यो नि त केपी शर्मा ओलीले। अनि केपी शर्मा ओलीले संविधान समाप्त गर्न लाग्यो, हामीले संविधान बनाउन लाग्यौं भने तपाईहरुले चाहिँ संविधान बनाएको खोइ त? त्यो सामन्त गोयलसँगको कुरालाई लिएर तपाईहरु अहिलेसम्म बोल्नु भएको छ, आउनुभयो? र हिजो तपाई भन्दै हुनुहुन्छ विदेशी हस्तक्षेप, नेपाली जनतालाई भन्नुस् त? हो, त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्र आदि इत्यादि तपाईहरुले जे भन्नु भएको छ, तपाईहरु आफू नै आफ्नो धरातलमा हुनुहुन्न र तपाईहरु आफैलाई गन्तव्य के हो भन्ने कुरा थाहा छैन। यसकारणले गर्दा जहिले पनि अहिले प्रतिनिधि सभा विघटन भयो भनेर तपाईहरुले भन्नुभयो, प्रतिनिधि सभा विघटन भएपछि सरकारले अध्यादेशद्वारा बजेट ल्यायो। उमेशजी, म पीडाका साथ निवेदन गर्दैछु, 6 खर्ब
नेपाली जनताका प्रतिनिधिको संस्थाको हत्या गरेर नेपाली जनताका नाउँमा 6 खर्ब विदेशी ऋण माग्ने बजेट ल्याउने तपाईँलाई के अधिकार छ? त्यसमा पुष्पकमल दाहालको भनाइ खोइ, शेरबहादुर देउवाको भनाइ खोइ, उपेन्द्र यादव लगायतका माधव नेपालजीहरूको भनाइ खोइ। तपाईँहरूले गर्नुभएको छ नेपाली जनताको हित। 1779 मा अमेरिकन वार अफ इन्डिपेन्डेन्स हुँदाखेरि बेलायतमा बसेर अमेरिकी जनतामाथि कर लगाइयो भनेर नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, जनताका प्रतिनिधि बिना, अमेरिकी जनताको प्रतिनिधि बिना अमेरिकी जनतालाई लगाएको कर ग्राह्य हुँदैन आदि इत्यादि। त्यो कारणले गर्दा अमेरिकाको स्वतन्त्रता सङ्ग्राम भयो। प्रतिनिधि सभा विघटनमा तपाईँ म प्रधानमन्त्री हुन पाऊँ भनेर सामान्य अदालतमा उजुर गर्न जाने? अध्यादेशद्वारा नागरिकता ल्याउँदाखेरि शेरबहादुर देउवा के भन्ने, प्रचण्डले के भन्ने? तर संसदै विघटन गरिदिएपछि प्रधानमन्त्री हुने बाटो त कहाँ थियो? एकैछिन प्रतिनिधि सभा विघटन भएको बेलामा तपाईँले नेपालको राष्ट्रिय एकता अखण्डता सम्प्रभु सत्ताको पर्याय होइन नागरिकता? नागरिकता अध्यादेश ल्याउँदा तपाईँ 5 प्रधानमन्त्रीहरूले के भन्नुभयो? तपाईँले मुलुकको प्राकृतिक सम्पदा जलस्रोत सम्पदामाथि तपाईँले राष्ट्रिय वनको चिरहरण गर्दा तपाईँले के भन्नुभयो? चुरे दोहन गर्दा तपाईँले के भन्नुभयो? तपाईँलाई प्रधानमन्त्री मात्रै चाहियो? नेपाली जनताका प्रतिनिधिको लागि तपाईँहरूले के बोल्नु, अहिले पनि के बोल्नुभयो? अनि कुरा गर्ने तपाईँहरू संविधान बचाउने, यो चुरे दोहन गर्ने, नागरिकता गर्ने, यही संविधान डढाउनेलाई तपाईँ उप प्रधानमन्त्री बनाउने, अनि त्यहाँबाट यही गणतन्त्रको उपहास भयो, राजा हुँदा त धेरै देशको सान मान थियो भन्ने, त्यही राष्ट्रपतिलाई बचाउने त्यो गणतन्त्रको संविधान किन चाहियो? प्रचण्डजीलाई किन चाहियो? अब अर्को कुरा, यो संविधान अन्तर्गत प्रतिनिधि सभा विघटन भयो। तपाईहरू अहिले सबै निवर्तमान संसद सदस्य, तपाईहरूले राज्य कोषबाट पाएको सुख सुविधा, गाडी मोटर, ढुकुटी, तलब, जागिर किन खानुहुन्छ? तपाईँ आम सञ्चारका मान्छेहरू क्षमा चाहौँ, तपाईँहरू यो कुरा तिनीहरूलाई किन गर्नुहुन्न? जनता कर तिर्न बाध्य छन्। त्यति मात्रै होइन, अब त्यो सुख सुविधा खाएर राष्ट्रको सम्पत्ति चिरहरण गर्ने तपाईँ भूतपूर्व प्रधान न्यायाधीशहरू, भूतपूर्व निर्वाचन आयोगका प्रमुखहरू, अनि तपाईँहरू राज्यको कोषबाट अहिले सुविधा खाने। अब अनि सर्वोच्चकै कुरा गर्नुहुन्छ भने न्यायाधीशहरूले करोडौँका गाडी किन्ने निर्णय हेर्नुभएको छ नि। यसमा हामी फेरि कुरा गरौँला, अहिले सर्वोच्चको कुरा गरौँला। तर के हो भनेदेखि हेर्नुहोस् त देशप्रतिको जिम्मेवारी, यिनीहरूले जो भूतपूर्व भएर गाडी मोटर तलब सुविधा जे खाएका छन् जनतालाई के दिए? तपाईँ भूतपूर्व प्रधान न्यायाधीशले के दिनुभयो? तपाईँ भूतपूर्व प्रधानमन्त्रीले के दिनुभयो? तपाईँले के? अनि तपाईँ थर्काउने यो गर र त्यो गर भनेर। अब अहिले सम्मानित सर्वोच्च अदालतले कोरोना महामारीको कारणले कति भन्ने, तपाईँ दुःख पीडाले घरबारी बन्दकी राखेर दक्षिण कोरिया खाडीमा भाँडा मोल्न जानको लागि तयार हुनुहुन्छ, लाखौं खर्च गरेर घरबारी बेचेर त्यो अनुमति सुविधा लिनुभएको छ। कोरोना महामारी भयो, इन्जेक्सन नभएर तपाईँ जान पाउनुहुन्न। अनि कोरोनाको खोप ल्याउने कुरा त कता, त्यो जनतालाई त्यो खोप दिने कुरा त तपाईँ छोड्नुहोस्। अब अहिले तपाईँलाई पार्लियामेन्ट उस चाहियो, अनि जनता सडकमा रोइरहेका छन्, तिनैको कर खानुहुन्छ, अनि त्यहाँ तपाईँलाई पार्लियामेन्ट चाहियो। अब अहिले सम्मानित सर्वोच्च अदालतले 2078 असार 8 गते वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्री परिषद संविधानको धारा 77 एक बमोजिम असंवैधानिक गठन गर्यो, असंवैधानिक घोषणा गर्यो। मैले यो कुरा किन तपाईलाई निवेदन गर्दैछु भने आम नेपाली जनताले थाहा पाउनु पर्यो तपाईले कस्तो संविधान
बनाउनु भएको छ र कस्तो शासनमा हुनुहुन्छ तपाईँ भनेर। यो संविधान अन्तर्गत 2078 जेठ 21 गतेका प्रधानमन्त्री केपी शर्मा ओलीका 21वटा मन्त्रीलाई पदमुक्त गरिदियो सर्वोच्च अदालतले अन्तरिम आदेशद्वारा। त्यसमा संविधानको धारा 77 देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। एकैछिन, निज प्रतिनिधि सभाको सदस्य नरहेमा। तपाईले प्रतिनिधि सभा विघटन गर्नुभयो, तपाईले प्रतिनिधि सभा विघटन गरेपछि तपाईँ प्रधानमन्त्री होइन। संविधानको धारा 77। अनि देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ, निज प्रतिनिधि सभाको सदस्य नरहेमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीको पदबाट मुक्त भयो। ऊ के भयो? काम चलाउ प्रधानमन्त्री भयो। धारा 3 बमोजिम उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, प्रधानमन्त्रीको पद रिक्त भयो भने अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेपछि तपाईले मलाई म प्रतिनिधि सभाको सदस्य होइन, मैले बनाएको मन्त्री परिषद रद्दी भयो भनेपछि अब प्रतिनिधि सभा विघटन बाँकी छ। अहिले मैले मन्त्री परिषद बनाउँदाखेरि चाहिँ म प्रतिनिधि सभाको सदस्यै होइन, भोलि तपाईले चाहिँ फेरि त्यही प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहुन्छ अहिले खुस्क्या छ भने। तर अहिले विघटनको समयमा उहाँ कसरी संसद हुन सक्नुहुन्छ त? विघटन त भइसक्यो, अहिले त भएको छ नि त। एकछिन कुरा बुझ्न जरुरी छ। अहिले प्रतिनिधि सभा छैन। एकछिन, अहिले प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतको विचाराधीन छ। तपाईले प्रतिनिधि सभा छैन भन्न पाउनुहुन्छ? प्रतिनिधि सभा छैन भने के को पुनर्स्थापना त? सिधै होइन भने मैले प्रतिनिधि सभा विघटन गरेँ, अदालतको विचाराधीन छ भनेपछि तपाईँ प्रतिनिधि सभा छैन भन्न पाउनुहुन्छ? बिउत्यो भने नि त। तर केपी ओली काम चलाउ प्रधानमन्त्री त हो नि। एकैछिन तपाईँ केपी ओली काम चलाउ प्रधानमन्त्री हो भनेर निज प्रतिनिधि सभाको सदस्य नरहेमा भनेपछि म केपी ओली प्रतिनिधि सभाको सदस्य होइन भनेर तपाईँले निर्णय गरेपछि तपाईँ मलाई प्रतिनिधि सभाको सदस्य बनाउने को? नेपाली जनताले भोट हाल्नु परेन? म प्रतिनिधि सभाको सदस्य हुन? तर संसारमा संसद विघटनका अभ्यास त छन् नि, तपाईले किन गिजोल्दै हुनुहुन्छ संविधानका शब्द के लाएर? एकछिन तपाईहरुलाई कुरा बुझ्न जरुरी छ। तपाईँ र मेरो बीचमा एउटा कुनै लेनदेनको मुद्दा पर्यो, मलाई चाहिँ 2 लाख रुपैयाँ भट्टराईले तिर्नु थियो, तिरेन भनेर तपाईँ र मेरो बीचमा मुद्दा पर्यो भने मुद्दा फैसला नहुन्जेल त मैले तपाईलाई तिर्नुपर्ने हो कि मैले तपाईलाई नतिर्नुपर्ने हो? विचाराधीन हुन्छ नि। अहिले त सर्वोच्च अदालतले विचाराधीन भनेन, म प्रधानमन्त्री नै होइन, प्रतिनिधि सभाको सदस्य होइन भनेपछि एउटा मुद्दामा म प्रतिनिधि सभाको सदस्य होइन, अर्को मुद्दामा तपाईँ प्रतिनिधि सभा राखेर हो भन्ने के हो? यो अदालत कहाँ हुनुहुन्छ तपाईहरू? यो के यसकारण एकैछिन संविधानको त्रुटि हो? एकछिन यो संविधानको, यो गणतन्त्रको कुरा गर्दैछु म, संविधानको होइन। अब उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा म प्रधानमन्त्रीको पद रिक्त भयो, त्यसकारण मैले नयाँ मन्त्री बनाउन पाइनँ। किनभने मन्त्री को हुन्छ? सांसद हुन्छ, संसद सदस्य हुन्छ। जब संसद सदस्य छैन मैले उसलाई कसरी मन्त्री बनाउँछु भन्ने यही सर्वोच्च अदालत होइन? भोलि पुनर्स्थापित गरे भने त 2074 मङ्सिर 10-20 गते चुनाव भएकै प्रतिनिधि सभा होला नि, नयाँ त सर्वोच्च अदालतले बनाउने होइन होला। अहिले म होइन, अहिले म हो। विचाराधीन कुरामा तर तपाईले त मन्त्री परिषदको बारेमा त निष्कर्षमा पुग्नुभयो नि। मन्त्री हटाउँदा प्रतिनिधि सभा छैन, अनि प्रतिनिधि सभाको मुद्दामा शेरबहादुरलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्दा चाहिँ बाँकी छ। फेरि यो किन भएको यस्तो? किनभने अघि हामीले सुरुमा कुरा गर्यौं, तपाईले संसदीय व्यवस्था बहुलवाद बहुमतको आधारमा सञ्चालन हुने संसारको सर्वव्यापी विश्वव्यापी मान्यता प्रणालीको विरुद्ध म 174 को प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे भएन,
अनि म नेकपा एमालेको संसदीय दलको 121 को म सदस्य हुँ भने अब तै प्रधानमन्त्री हो भन्ने यही संविधान होइन? चाहियो बहुमत, नेपाली जनताको बहुमत चाहियो। अब त्यति मात्रै होइन, यो सर्वोच्च अदालतलाई त्यही प्रतिनिधि मैले वैशाख 27 गते विश्वासको मत लिँदा 93 मत पाएँ, तपाईँ विपक्षीले 124 पाउनुभयो। यो प्रतिनिधि सभाले वैकल्पिक सरकार दियो वैशाख 27 गते? दिएन। वैशाख 27 गते वैकल्पिक सरकार नदिएपछि अनि लार्जेस्ट पार्टी 121 को नेकपा एमालेको संसद सदस्य तैयोस् भनेर मलाई फेरि अल्पमतको प्रधानमन्त्री, हेर्नुहोस् है, म 174 को प्रधानमन्त्री भइन, अब 121 मा फेरि मै प्रधानमन्त्री। त्यति मात्रै होइन, अब म 121 94 मत पाएको मान्छे, तपाईँ 124 पाउनु भएको। अब तपाईँ र म राष्ट्रपतिकोमा गयौँ, म भन्छु मसँग 153 छ, तपाईँ भन्नुहुन्छ मसँग 149 छ। एउटा पार्लियामेन्टमा 302 जनाको पार्लियामेन्ट हुन्छ। यही संविधान होइन यो? कसले बनाएको भनेको? अनि यो समस्या किन उत्पन्न भयो, किन पैदा भयो? यो व्यवस्थाले गर्यो, पात्रले गरे, संविधानले गर्यो, विदेशीले गरे, कसले गर्यो त यो? कि तपाईँ राजावादीहरूले गरिदिनु भयो? कहाँबाट आयो? हामी राजावादीहरूले त हिजो तपाईँले सडकमा ढुङ्गा हान्दाखेरि प्रतिनिधि सभा राखिदिएका थियौँ र सडकमा हत्यारा भएर बसेका मान्छेहरू अहिले प्रधानमन्त्री हुनुभएको छ। तर हिजो जहाँ जहाँ जुन जुन मालिककोमा जदौ गर्न जानुभएको थियो, मालिकले, त्यसै कारण मैले भनेको छु, तपाईँले घरमा एउटा घोडा पाल्नु भएको छ अथवा तपाईँको एउटा मोटर छ, त्यो मोटरमा तपाईँ बस्नुभयो भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ? तपाईँहरू भन्नुहुन्छ ड्राइभरलाई थाहा हुन्छ, म भन्छु ड्राइभरलाई थाहा हुँदैन। किन हुँदैन? गाडी उसले चलाउने हो नि? होइन, मालिकलाई थाहा हुन्छ भन्छन्। फेरि म भन्छु मालिकलाई पनि थाहा हुँदैन। किन? किनभने त्यो मालिकको मालिक चाहिँ उहाँ बसेको रहेछ भने उसलाई थाहा हुन्छ नि। यो प्रतिनिधि सभा अथवा यो राज्य व्यवस्था आएपछि माधव नेपालको सरकारको टाइममा पुष्पकमल दाहालजीले बानेश्वरमा भन्नुभएको छ, हिजो राजा ज्ञानेन्द्रको शासनकालमा वार्ता गर्नलाई मान्छेहरू पठाउँदाखेरि प्रचण्डले भन्नुभयो नोकरसँग वार्ता गर्दिनँ, म तेरो मालिकसँग वार्ता गर्छु भनेर राजासँगै वार्ता गर्छु भन्नुभयो। राजासँग वार्ता गर्नुभयो, राजाले प्रतिनिधि सभा पुनर्स्थापित त गरिदियो। आज त्यही राजाको जन्मोत्सव पनि परेको छ 23 गते। तर तपाईँ जब त्यतिखेरको प्रधान सेनापति प्रकरणमा आफ्नो कुरा लागेन र राजीनामा गर्नुभयो, तपाईँ प्रधानमन्त्री चाहिँ देश चलाउनु हुँदो रहेछ कि त्यताबाट चाहिँ चलाउँदो रहेछ त तपाईँको निर्णय तपाईँ कार्यान्वयन गर्न नसकेर प्रधान सेनापति चाहिँ हटेन, तपाईँ चाहिँ हट्नु पर्यो नि। अनि तपाईँले टोडी खेल बानेश्वर चोकमा के भाषण गर्नुभयो? माधव नेपालको गभर्मेन्ट थियो, यसको मालिक दिल्लीमा बस्छ, म यसको मालिकसँग कुरा गर्छु, योसँग कुरा गर्दिनँ भनेपछि हिजो नारायणहिटीमा बस्ने मालिक दिल्ली पुर्याउने काम कसले गरे त? र भर्खरै तपाईँले भन्नुभयो तपाईँ राजावादीले गर्नुभयो कि देशीले गर्यो कि विदेशीले गर्यो कि भन्दाखेरि प्रश्नको उत्तर यही छ। दिल्ली कुरा गर्न पुर्याउने, किनभने 12 बुँदे समझदारी। भनेपछि हाम्रो हेडक्वार्टर, हाम्रो राजधानी काठमाडौँमा छैन, हाम्रो देशको मुटु दिल्ली हो। सारिया हो, किनभने तपाईँ 5 पूर्व प्रधानमन्त्रीहरूले के भन्नुभयो? तर उहाँहरूले त त्यसैको विरोध गर्नुभयो, त विदेशी हस्तक्षेपको विरोध गर्नुभयो। अब तपाईँहरू विदेशी हस्तक्षेपको पनि विरोध गर्ने, 5 पूर्व प्रधानमन्त्रीले विदेशी हस्तक्षेपको विरोध गर्दा खिल्ली उडाइदिने, अनि के हो त यो? एकछिन 5 हुन त अब एकैचोटि 6 जना मान्छे वर्तमान हुन पाइँदैन। मैले त यो 15 वर्षका सबै प्रधानमन्त्रीको कुरा गरिराखेको छु। केपी शर्मा ओली पदमा हुनुहुन्छ, अरू 5 जना पदमा हुनुहुन्न। यो 12 बुँदे समझदारीका हस्ताक्षर र सही छापकर्ताहरू, त्यसमा केपी शर्मा ओलीजी बेगल हो र भने? त्यसै तपाईँले काममा किन बोग्या त? एकैछिन मैले त प्रतिनिधि सभा विघटन गर्दा जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्तामा विश्वास गर्ने शक्ति त जनतामा पो जानु पर्यो त। अदालत जाने हो र, नेता कहाँ जाने हो र,
दिल्ली धाउने हो र भनेर मात्रै भने हो। अब फेरि यही प्रसङ्गमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाका पक्षधरहरू हिजो तपाईँ नै होइन सोल्टी होटलमा प्रधानमन्त्री निवास छोडेर सोल्टी होटलमा 3 दिन बस्न गएको मान्छे किन जानुभयो? किनभने माधव नेपालजीसँगको होली वाइन खानका लागि होटल सोल्टी बस्न जानुभएको थियो। प्रकारान्तरले आज माधव नेपालजी होली वाइनबाट मुक्त हुनुभएको छैन। पश्चिमा शक्तिहरू होली वाइनले तपाईँलाई जे गरे होला, तर तपाईँ केपी शर्मा ओलीजी चाहिँ करोडौँको जलहारी चढाउन पशुपतिनाथ पुग्नु भएको छ। त्यसैले यो भएको हो। त्यही भएर केपी ओलीको काँधमा बन्दुक राखेर तपाईँ राजावादीहरू, एकछिन है उहाँहरूको आरोप, तपाईँ राजावादीहरूले केपी ओलीको काँधमा बन्दुक राखेर 72 सालमा बनेको संविधान, 64 सालमा आएको गणतन्त्र, धर्मनिरपेक्षतामाथि तारो हान्दै हुनुहुन्छ अरे, ध्वस्त पार्दै हुनुहुन्छ अरे। त्यसकारण बाबुराम भट्टराईले अनिष्ट हुने सङ्केत देखे, 5 पूर्व प्रधानमन्त्रीले विदेशी हस्तक्षेप देखे, चीन र भारतको सहयोगमा राज संस्था स्थापना गर्दै हुनुहुन्छ, जुन कुरा केपी ओलीको काँधमा बन्दुक राखेर भन्ने आरोप छ क्या तपाईँहरूमाथि। उहाँहरूले लगाएको आरोप सत्य भयो भने मलाई केही आपत्ति छैन, खुसी हुनुहुन्छ? मलाई आपत्ति छैन। तर प्रश्न के हो भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान तपाईले कुन नेपाली जनताको सहमतिमा बनाउनु हो? तपाईँ 90% नेपाली जनताको सहमतिमा संविधान सभाबाट यो संविधान बनायौँ भन्ने मान्छे अहिले यो संविधानको चिरा धुजा पार्यो केपी ओलीले भनेर तपाईहरु जे भन्नुहुन्छ भने 90% नेपाली जनता सडकमा खोइ नेपाली जनताले बनाएको रहेछ। यो तपाईसँगै मैले धेरैचोटि कुरा गर्दा भनेको छु, यो संविधान नेपाली जनताले बनाएकै होइन। यसको प्रस्तावना म तपाईलाई पढेर सुनाऊं। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौं भनेर संविधानमा लेखियो। तर प्रस्तावनामा के लेखिन्छ? जस्तै राजनीतिक दल सम्बन्धी ऐनमा अरु कुरा छोड्दै नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। कसले बनायो? संसदले बनाएछ। यो संविधान कसले बनायो? संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौं। संविधान सभाले बनायो। पारित गर्यो। कसले बनायो? संविधान सभाबाट पारित गर्नुभयो, तपाईले बनाएको होइन। बनाएर पारित गर्यो। या किन लेख्नु भएन? किन अनि होली वाइन बनाउनका लागि 94% ओमकार परिवारले तपाईलाई भोट दिएको थियो। त्यसैले संविधान सभाबाट तपाईले पारित मात्रै गर्नुभयो। कसले बनायो? कसले बनायो? भन्नुको मतलब विदेशीले बनाएर कपी पेस्ट गर्दै भन्ने तपाईको आरोप हो? विदेशीले बनाएर कपी पेस्ट गर्ने भन्ने मेरो आरोप भन्दा पनि संविधान सभाले यो संविधान बनाएको होइन भन्ने कुरा उहाँहरूले लेख्नु भएन। अरु कसैले बनायो? त्यसैले अहिले गणतन्त्र ल्याएको 15 वर्ष पुग्दा नपुग्दा अब तपाईं केपी ओलीमा विदेशी शक्ति देख्नुहुन्छ। केपी ओलीजी प्रचण्डजीहरुमा विदेशी शक्ति देख्नुहुन्छ। हिजो सी जिनपिङ विचारधाराद्वारा हामी त संसदीय प्रजातन्त्रको भए पनि सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौं भनेर चीनका सी जिनपिङको पूजा अर्चना गरेर नथाक्ने मान्छे अहिले संविधान समाप्त गर्नलाई राजावादीलाई चीनले पनि बल दियो भन्ने तपाईलाई लाज लाग्दैन? तपाई प्रचण्ड र केपी शर्मा ओलीजीलाई एक। र अर्को कुरा के हो भने तपाई शेरबहादुर देउवा कम्युनिस्टहरुले चुनाव जित्यो भने त रुन पनि पाइँदैन भनेर तपाई नेपाली कांग्रेसको अध्यक्ष अहिले प्रचण्डजीको कार्यकर्ता भएर हाँसिराख्नु भएको छ। प्रचण्ड कांग्रेस हुनुभयो कि तपाई कम्युनिस्ट हुनु? भन्नुस्। प्रचण्डले भनिसके त देउवा त केपी ओली भन्दा 100 गुणा कम्युनिस्ट रहेछन् भनेर भने उत्तर त यही रहेछ त। को भएछ? हो त्यसैले देउवा कम्युनिस्ट भएका हुन्। हो त्यसैले मैले त कमाउनिस्ट भन्छु। यो अहिले पम्फा देवीको स्विस बैंकमा राखेको पैसा ल्याएर बाँड्ने नारा लगाउने केपी शर्मा ओली लगायतका यी 5 वटा
भूतपूर्व प्रधानमन्त्री लगायतका यिनका पार्टीकाहरू अहिले 42 खर्ब स्विस ब्याङ्कको पैसा ल्याएर नेपाली जनताले कसको हो त्यो? नेताको हो, व्यापारीको हो? निश्चित रूपमा यिनै नेता र यिनीहरूका आसेपासे व्यापारीहरू। तपाईँले कुनै तथ्याङ्क पाउनु भएको छ, सूचना पाउनु भएको छ कसको छ भन्ने कुरा? हो, मैले कुनै तथ्याङ्क पाइनँ अथवा नपाइनँ। नेपाली जनताको 42 अर्ब सम्पत्ति स्विस ब्याङ्कमा छ भनेर जनतालाई जानकारी दिने जिम्मेवारी कसको? सरकारको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाबुराम भट्टराईको, शेरबहादुर देउवाको, पुष्पकमल दाहालजीको। 3 तोला सुन र 1 कट्ठा घडेरी चितवनमा हुने मान्छे अमेरिकामा आफ्नो वाइफको उपचार गर्न जानुहुन्छ। अब सम्पत्तिको स्रोत मैले देखाउनु पर्छ कि प्रचण्डले देखाउने? तर केपी शर्मा ओलीको सरकारले खोज्नु पर्दैन स्विस ब्याङ्कमा कसको पैसा हो भनेर? हो, राष्ट्रवादी सरकारले हो। एकछिन अब राष्ट्रवादी र राष्ट्र प्रतिवादी अब फेरि आफ्नो ठाउँमा छ। सामन्त गोयलवाला कुरा हामीले गरिसक्यौँ। अब राष्ट्रवादी नजोडिरहँ मेरो विचारमा, मेरो अनुरोधमा। तर के हो भनेदेखि, किनभनेदेखि राजा महेन्द्रले 2020 सालमा भूमि सुधार ल्याएर देशका गरिब जोताहरूलाई मोयानी हक दिलाएर जग्गावाला बनाए। अनि तिनै मध्येका पर्छन् नेपालका 99% कम्युनिस्टहरू। आज तिनीहरू अर्बौंका मालिक छैनन् भने को छ यो देशमा सम्पन्नशाली? सी जिनपिङवाला कुरा हामीले धेरैचोटि गऱ्यौँ। अस्ति भर्खरै चीनमा 17 गतेका दिन उनीहरूको शतवार्षिकीको उपलक्ष्यमा 100 वर्ष पुगेको उपलक्ष्यमा उनीहरूले सीले आफ्नो भाषणमा 9 करोड 87 लाख 50 हजार चिनियाहरूलाई गरिबीबाट उन्मुक्ति दिनुभयो। अनि 2051 सालमा राजा वीरेन्द्रको शासनकालदेखि नै मनमोहन अधिकारीको नाउँमा तपाईँ यो देशका कम्युनिस्टहरू आजसम्म राज्य सत्तामा छन्। अनि 3 करोड नेपाली जनतामा अहिले तपाईँले कति करोडलाई गरिबीको रेखाभन्दा अझ तल पुर्याउनु भयो र कहाँबाट तपाईँले गरिबी निवारण गर्नु? लाग्छ छैन तपाईँलाई? तपाईँलाई कम्युनिस्ट हुनुको पनि पीडा हुनुपर्छ। तर हिजो चिनिया राष्ट्रपति सी जिनपिङसँग एउटा शिखर सम्मेलनमा नेपालका कम्युनिस्टका नेताहरू, माओवादीका, एमालेका, केपी ओली र प्रचण्डको नेतृत्वमा सामेल भए, जहाँ काङ्ग्रेसको नेतृत्व चाहिँ देखिएन। काङ्ग्रेसको नेतृत्वलाई पनि निमन्त्रणा थियो अरे। यसले चाहिँ के सन्देश दिन्छ कि चिनिया राष्ट्रपति सी जिनपिङले यिनीहरूसँग हिजो एउटा शिखर सम्मेलन गरे र यिनीहरूलाई पनि जुम मिटिङमा समावेश गरायो? यसको सन्देश के हो? त्यसैले अघि तपाईँले गर्नुभएको प्रश्नसँग यसको उत्तर छ। चीन र भारत दुईटै मिलेर अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउन लागे। राजावादीहरू खुसी छन्, राजाको पनि साथसँग छ भनेपछि अस्ति प्रचण्डले राजा हुँदा देशको सम्मान, मान, इज्जत, प्रतिष्ठा बढ्थ्यो भनेको छ। र चीनले 9 करोड गरिबीबाट उन्मुक्ति गरेको छ। राजाले गरिबहरूलाई जग्गाधनी बनाएको छ। र अब हिजो चाहिँ सी जिनपिङसँग प्रचण्डजी कुरा गर्नुहुन्छ भने अब राजा ज्ञानेन्द्रलाई भारतले श्रीपाद भनेर बोलाएको कुरालाई उहाँले मन्जुर गर्नुभयो। त्यही हो हिजोको त्यो जुम मिटिङको सन्देश त्यही हो। किनभने हामीले बुझ्ने, नेपाली जनताले बुझ्ने, के बुझ्ने? किनभने तपाईँले अहिले जम्मा एउटा प्रतिनिधि सभा पुनर्स्थापना र स्थापना, गठन र विघटन, विघटन र गठनभन्दा बाहेक अरू नेपाल र नेपाली जनताको केही हित उन्नति गर्नु सक्नु भएको छैन। र 51 सालदेखि राज्य सत्तामा बसेका कम्युनिस्टहरूलाई सी जिनपिङ विचारधारा त मैले भन्नु परेन होला नि। सीले 9 करोड चिनियाहरूलाई गरिबीबाट उन्मुक्ति दिलाएमा तपाईँले के गर्नुभयो? करोडौं नेपालीलाई गरिब बनाउनु भयो। किनभनेदेखि अहिले त गर्दा गर्दै यो अलिकति सुन्यो भने हाँस पनि उठ्छ। कसैले शनिबार छोरा पाएछ अनि आइतबार दर्ता गर्नलाई गाउँपालिकामा गएको। मेरो हिजो छोरा पाल्यो, यो जन्म दर्ता गर्दैनौँ भनेको। कहिले पायो भने हिजो शनिबार। छुट्टीको दिन पनि छोरा पाउँछ र भने? यस्ता खालका यो राज्य प्रणालीको उपहास। तपाईँ खोलो तर्नुस्
25 रुपियाँ कर तिर्नुहोस्, डुबेर मर्नुहोस् मृत्यु दर्ता 1000 रुपियाँ तिर्नुहोस्। अनि हिजो नारायण हिटीमा बसेको राजा मालिक दिल्ली पुर्याए भनेर प्रचण्डजी भन्नुहोस्, अनि केपी शर्मा ओलीजी पशुपतिमा जलारी चढाउनु, शेरबहादुर देउवा सेतो कुर्ता सुरुवाल लगाएर राधे राधेमा दर्शन गर्न जानुहोस्, अनि त्यहाँबाट भैँसीको पुच्छर समातेर तपाईँ तर्पण गर्नुहोस्, अनि अहिले काली गण्डकीको हाम्रो त्यो शालिग्रामको मुहानलाई यता फर्काएर र उता फर्काएर के हुन्छ, त्यहाँबाट फेरि त्यो बेच्नुहोस् र मुलुक सखा पार्नुहोस्। यसकारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली नै होइन, यो संविधान नेपाली जनताको संविधान होइन भनेर मैले त्यसका अब यति कुरा भइसकेपछि 28 गतेको हेर्दा हेर्दैले दिने फैसलापछि जे आए पनि सदर भए पनि बदर भए पनि देशमा अब निको चाल हुँदैन, यही भ्याकेन्डलाई प्रयोग गरेर यो व्यवस्था फाल्ने तयारी हुँदैछ भनेर एक थरीले भन्छन्। अर्को थरीले अदालतले त शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्छ भन्छन्। अर्को थरीले त्यो भयो भने 1 हप्ताको समय हुन्छ, त्यही बिचमा केपी ओलीले सङ्कटकाल लगाएर राष्ट्रपति शासन लाउँछन् भन्छन्। तपाईँ के देख्नुहुन्छ? अब पहिलो कुरा त के हो भने यो संविधानमा अदालतले प्रधानमन्त्री बनाउने कहाँ छ भने कुनै एउटा यी संविधानविद हुँ के विद हुँ भन्ने छन्, कसैले मलाई भनिदियो। प्रचण्डले हिजो जनकपुरमा गएर बोल्या सुन्नु भएन? उनले बोले भने त हुन्छ है। फेरि अस्ति धादिङमा 21 जना मन्त्रीको जागिर जान्छ भने ठ्याक्कै त्यही भइदियो। हिजो जनकपुर पुगे, अदालतले देउवालाई प्रधानमन्त्री घोषणा गर्छ, केपीलाई फाल्छ भन्दै। यिनले किन यसरी बोलिरहेछन्? कहीँबाट केही सूचना पाउँछन् अथवा के हो? मैले यही टेकेर भन्दैछु तपाईँलाई। अर्कै अदालत अर्कै व्यवस्था आयो भने त कोनी, नभए यही अदालतले प्रधानमन्त्री बनाउने राज्य व्यवस्था संसारमा कुनै छ भने? अब हालाकि 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर सिंहदरबारमा पुग्ने प्रचण्डजी छन्। तपाईँले एउटा मान्छे मार्नुभयो भने 20 वर्ष जेल बस्नुहुन्छ, उहाँहरू त त्यस खालको मान्छे हो। तर यो संविधान अन्तर्गत अदालतले प्रधानमन्त्री बनाउने हो भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता किन चाहियो? नेपाली जनताको अभिमत किन चाहियो? एक र अर्को कुरा फेरि लामो हुन्छ। विश्वासको मत 76.5 उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्छ। राष्ट्रपतिले। अब सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्छ भने संविधान उहाँहरूले बनाउनु भएको अर्को नलेख्या केही छ कि उहाँसँग नयाँ? ल ठिक छ, सर्वोच्चले सकेन, पुनर्स्थापित भयो भने को हुन्छ प्रधानमन्त्री? देउवा या केपी ओली? भयो, म त हुँदैन भन्ने निष्कर्षमा छु। भयो भने अहिले त तपाईले 77 बमोजिम प्रतिनिधि सभाको सदस्य नरहेको केपी शर्मा ओली भन्नुभयो, काम चलाउ प्रधानमन्त्री भन्नुभयो। 77 को 3 प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै प्रधानमन्त्री फुल फ्लेजेड भएन, पूर्ण अधिकारको भएन। अनि पूर्ण अधिकारको भएपछि त मेरो त मन्त्रीहरू पनि फर्काइदिनु पर्ला होइन? अनि म पूर्ण अधिकारको प्रधानमन्त्री भएपछि त मैले राखेका मन्त्रीहरू के हुन्छन्? अब फेरि त्यति हुँदा हुँदै मेरो त 121 को पार्लियामेन्ट हो नि त, संसदीय दल। अब माधव नेपालजीहरू यता सही गर्नुभयो उता सही गर्नुभयो भने अब राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने बहुमतको आधारमा। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, प्रतिनिधि सभामा म विश्वासको मत पाउन सक्छु भन्ने आधार तपाईँले राष्ट्रपतिलाई देखाउनु पर्यो। देखाउँदा के गर्नुभयो? म 93 पाउने, मसँग 153 भनेर देखाएँ। म झुट, हेर्नुहोस् है म कति फरेबी, कति घटिया। तपाईँ 124 पाउने, मसँग 149। हामी कति सत्य भनेपछि के हुन्छ त अब यदि पुनर्स्थापित? एकछिन। त्यसकारणले गर्दाखेरि
यो झुट, यो अपराधलाई सम्मानित सर्वोच्च अदालतले सधैँ हो भन्ला। अब तपाईको पार्टीको सदस्य म उसको पार्टीकोमा सहीसाब गरेको छु। त्यो त 76 मा त स्वतन्त्र छन् नि त। एकैछिन न स्वतन्त्र छ। तपाईलाई राजनीतिक दल सम्बन्धी ऐन लाग्दैन है, अघि हामीले सुरुमा कुरा गरे अनुसार। अनि त्यसै गरेर संविधानको धारा 89 को मैले धेरैचोटि भनेको छु, फेरि पनि हामी त्यसलाई एकचोटि भन्न सक्छौँ। 89 को को व्यवस्था के हो भने देहायको कुनै अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुन्छ। देहायको कुनै अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुनेछ। जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको सूचना गरेमा मेरो दलबाट निर्वाचित भएको तपाईँ त्यहाँ जानुहोस् त। यो कहाँ जान्छ नि? यो 76 ले चाहिँ के भन्यो त? अब 76 ले उपधारा 2 बमोजिमको कुनै सदस्य। अब फेरि यहाँ पनि कति चोरी कुरा छ। एभरेस्ट नेपाललाई मार्फतमा आम नेपाली जनतालाई निवेदन गरौँ, तपाईले उपधारा 2 बमोजिमको कुनै सदस्य भनेर शेरबहादुर देउवाजी के भन्नुभयो? तपाईले नेपाली कांग्रेसको संसदीय दलको नेता भन्नु भएन। पक्नुस्, कुनै सदस्य भन्ने बित्तिकै दल लाग्यो तपाईलाई। तपाई संसदीय दल, उहाँले डडेलधुराबाट निर्वाचित संसद सदस्य भनेर निवेदन दिनुभयो सर्वोच्च अदालतमा। तपाई नेपाली कांग्रेसको संसदीय दलको नेता हैन, ढाँट्ने कति घटिया हुनुहुन्छ तपाईहरु। भनेपछि नि यो संविधान, यो व्यवस्था, यो गणतन्त्र सब विकृतको एउटा डङ्गुर रहेछ भन्नेमा पुगियो। अब विघटन भयो भने चाहिँ निकास निस्किन्छ, सदर भयो भने। अब एकैछिन विघटन भयो भने फेरि प्रधान सेनापतिले भनेको कथनमा हामी पुग्छौँ। विघटन सदर हुँदाखेरि तपाईले कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्नुपर्नेछ र यो विघटन सदर हुँदाखेरिको पछिको जुन राजनीतिक आन्दोलन होला र प्रधान सेनापतिजीले विप्लव माओवादीसँग सरकारले गरेको समझदारी निष्कर्षमा पुग्छ, समझदारीमा पुग्छ, टुङ्गिन्छ भन्नुभएको छ। विप्लव माओवादीको महामन्त्री अथवा अर्को सेकेन्डम्यानको त्यो प्रकाण्ड भन्नेले केपी शर्मा ओलीसँग भेटेर 10 दिनको अल्टिमेटम दिएर हाम्रो यो कार्यान्वयन भएन भनेपछि उनीहरू राष्ट्रिय सरकारको माग गरेका छन्। यिनीहरू प्रतिनिधि सभा विघटनको विरुद्धमा नारा जुलुस, अनि उनीहरू राष्ट्रिय सरकारको पक्षमा, अनि सेना, अनि एकछिन अनि राजनीतिक राज संस्थावादी शक्तिहरू सर्वपक्षीय सरकारको पक्षमा, अनि नेपाली सेना मुलुकको वर्तमान राजनीतिक अवस्थाले देशको सुरक्षामा चुनौती उपस्थित भएको छ, त्यसलाई सेनाले नजिकबाट हेरिराखेको छ। अनि नतिजा के आउँछ? यी सबै एक ठाउँमा यसरी आफ्नो आफ्नो दुनो सोझ्न थालेपछि उत्तर के हुन्छ? हो यसको उत्तर, अनि तपाईले भने जस्तै प्रधानमन्त्रीजीले राष्ट्रपतिलाई संकटकाल सिफारिस गर्न सक्नुहुन्छ। सेना परिचालन नेपाली जनता स्वतः स्फूर्त संवैधानिक राज संस्था हिन्दू राष्ट्रको पक्षमा सडकमा आउँछन्। फेरि पनि नेपाली जनताको सहभागितामा, सेना समेतको संलग्नतामा। यही गणतन्त्र होइन सेनालाई लकीरको फकीर भन्ने, त्यो कुरा सेनाले बुझ्या होला नि। अनि नेपाली सेनाको परमाधिपति राष्ट्रपति नि अहिलेको व्यवस्थामा, अनि त्यो परमाधिपतिले त सेनालाई लकीरको फकीर भन्दा त चुक्क बोल्नु भएन। विद्यादेवी भण्डारी राष्ट्रपतिजी भनेपछि नेपाली सेना अनि प्रचण्डले भने जस्तो सान मान सौकात र सम्मान हुने राज संस्थाको बारेमा विचार गर्ला। अनि नारायण हिटीमा ल्याएर राख्छ, नारायण हिटीमा ल्याएर राख्छ नेपाली सेनाले। कहीँ ल्याएर राख्नु, किनभने आज पूर्व राजा भन्छन् कतिले, म पूर्व राजा मैले पनि भन्न छोडेँ, किनभने पूर्व हुनलाई वर्तमान हुनुपर्छ।
अब राजा भनौँ कि मैले त ज्ञानेन्द्र शाह, मैले त 15 वर्षदेखि भनेको छु। ल आज उहाँको चाहिँ जन्मदिन पनि रहेछ, 75औं जन्मदिन, उहाँलाई जन्मदिनको हार्दिक शुभकामना पनि छ। तपाईँ राजावादीहरूले कस्तो कार्यक्रम राख्नु भएको छ कि आजै जन्मदिनको उपलक्ष्यमा नारायण नीति ल्याएर राख्ने पो हो कि के छ तपाईँहरूको तयारी? अब तपाईँहरूले घरलाई दरबार भन्नुहुन्छ, ठुलो घरलाई दरबार भन्नुहुन्छ। राजा जहाँ बस्छ त्यहाँ दरबार हुन्छ भनेपछि के छ आज? एकछिन जस्तो सर्वोच्च अदालत भनेर त्यहाँ बिल्डिङ छ नि, तर कहिलेकाहीँ सर्वोच्च अदालतबाट त्यो न्याय निरूपण अथवा कुनै के सुपरिवेक्षण गर्नको लागि इजलास चाहिँ झापामा अथवा इलाममा पनि बस्छ भने त सर्वोच्च अदालतको काम कारबाही जहाँ हुन्छ त्यही नै हो सर्वोच्च अदालत। भने राजा जहाँ बस्यो त्यही राज हो। त्यसकारणले राजा बसेको घर दरबार हो। ठुलो घर राम्रो घर भनेको होइन, राजा बस्ने ठाउँलाई दरबार भने हो। किनभने अब गरिब त झुपडीमा बस्छ भने टिनको छाना खरको छाना झुपडी, अब यो सिमेन्टेड कोरिकेर छ भने होइन यो त साउजी करोडपति महलमा बस्छ भने जस्तै यो बस्ने ठाउँ हैसियत अनुसारको ठाउँ हुन्छ। त्यसकारणले गर्दाखेरि गणतन्त्र कार्यान्वयन गरेको, तपाईँले गणतन्त्र कार्यान्वयन गरे भनेको केपी ओलीजी, पुष्पकमल दाहालजी 15 वर्ष पुग्दा नपुग्दा हरिद्वारबाट श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई कुम्भ स्नान गर्न लगाउँदा त तपाईँले कुम्भ स्नान जानको लागि पनि मार्ग प्रशस्त गर्नुभयो। फर्केर आउँदा जनताले त्यत्रो स्वागत गरे, फेरि पनि मार्ग त प्रशस्त गर्नुभयो। त्यसकारणले गर्दा नारायण हिटी ल्याउने मार्ग प्रशस्त कहिले हुन्छ भनेर मैले मार्ग त हरेक दिन प्रशस्त भइराखेको हुन्छ, तर 1000 पाइला हिँड्नका लागि पहिले 1 उठाउनु पर्यो। सुरु भयो 1 भइरहेछ। अब उहाँले त जन्मोत्सव नमनाउने रे, यति बेला कोभिडमा जनताहरू पिल्सिएका छन् भनेर उहाँले मनाउनु भएन। तपाईँहरूले के गर्दै हुनुहुन्छ आज? के दिँदै हुनुहुन्छ ज्ञानेन्द्र? म यो अवसरमा उमेशजी लगायत सबै साथीहरूलाई भन्छु, म अघि पछि पनि भन्छु, मेरो अलिकति धारणा बेग्लै हुन्छ। यो मेरो पालीमा त त्यस्तो थिएन। आजकल जन्मोत्सव मनाउने भन्छन्। तपाईँ जन्मिनुमा तपाईँको के योगदान छ? मेरो केही पनि छैन। अनि तपाईँको मृत्युमा पनि तपाईँको छैन। जन्म अर्काले दियो, अक्षर अर्कैले चिनायो, दुध अर्कैको खानुभयो, स्कुल कलेजमा मास्टर अर्कैले बनायो, ज्ञान अर्कैले दियो, जम्मा तपाईँ म भएको न हो। त्यसै कारणले राजा उनले बनाउने होइन जन्मोत्सव, हामीले बनाउने। के गर्दै हुनुहुन्छ तपाईँ? एकछिन उनले बनाउने होइन, उनी जन्मनुमा उनको के योगदान छ? ल ठिक छ, के गर्दै हुनुहुन्छ तपाईँ? यस कारणले सनातन संस्कृति समाज नेपालको आयोजनामा हामीले माइतीघर मण्डलामा दीप प्रज्वलनको कार्यक्रम राखेका छौँ। अब त्यही राजाको राज संस्थाको दीर्घायु सुस्वास्थ्य, नेपाल र नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको दीर्घायु सुस्वास्थ्यको शुभकामना गर्ने हो। ल ठिक छ, यो राजाको जन्मोत्सवलाई हामीले सम्झ्यौँ। अन्तिममा मैले अघि तपाईँसँग सुरुमै अनुमति मागेको छु र यो संविधानमा दल सम्बन्धी ऐन नियम के छ, किनभने यति बेला सबै दलहरू लगभग अवैध जस्तो अवस्थामा पुगेको देखियो। नेपाली काङ्ग्रेसले निर्धारित समयमा महाधिवेशन गर्न सकेन, भदौमा गर्छु भनिरहेको छ। यदि त्यो गर्न सकेन भने काङ्ग्रेसको वैधानिकता के हुन्छ? नेकपा एमाले 69 सालमा गरेको अधिवेशन अहिलेसम्म भएको छैन, उसको वैधानिकता के हुन्छ? नेकपा माओवादीको केन्द्रको वैधानिकताको प्रश्न उठाउँदै बादल लगायत त्यो बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाहहरूले सर्वोच्चमा गएर माओवादी केन्द्र विघटनको आज मुद्दा हाल्दैछन्, निवेदन दिँदैछन्। अब यी दलहरूमाथि यस्ता किसिमका मुख्य भनेका दलमाथि यस्तो किसिमको आरोप लाग्दैछ, कानुनी रूपमा उनीहरूमाथि प्रश्न उठ्दैछ, वैध कि अवैध के भन्छ यो दल सम्बन्धी ऐन नियमले? प्रश्नको लागि धन्यवाद। फेरि पनि म त राजावादी मान्छे, यो कुराले गर्दाखेरि राजा महेन्द्रलाई अहिले स्मरण गर्नुपर्ने भयो। देशमा बहुदलीय राज्य प्रणालीले मुलुकको हित उन्नति कल्याण गर्ने रहेन रहेछ भनेर पञ्चायत निर्दलीय व्यवस्था 30 वर्ष चल्यो। तपाईँले ल्याएका व्यवस्थाहरू 10 वर्ष 15 वर्षमा के भइरहेका छन् हिसाब छँदैछ। यसै कारणले गर्दाखेरि कुनै पनि दल, म नेपाली काङ्ग्रेस प्रजातन्त्रको पर्यायवाची हुने, म मेरो पार्टीको अधिवेशन गर्न सक्दिनँ। नेपाली जनता 100, 200, 500, 1000 जे छ नियम विधान बोलाएर भने कसले गरिदिने?
तपाईँ एमाले, तपाईँ माओवादी, तपाईँ राप्रपा, तपाईँ के पा भनेदेखि एउटा दलको अधिवेशनसम्म गरेर कानुन बमोजिम अध्यावधिक बनाउन नसक्ने दल किन चाहियो देशमा? प्रमाणित भयो? यो गम्भीर प्रश्न हो। गम्भीर होइन, हामीले हेऱ्यौँ। किनभने राजा महेन्द्रको टाइममा आजभन्दा 57 वर्ष अगाडि बनेको मुलुकी ऐनमा कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार एउटै सजाय होस् भन्ने आदि इत्यादि नभएको हुँदा कामीले कसुर गरे यो 71 वर्ष पछाडि 51 वर्ष पछाडि 2020 भने 56 वर्ष पछाडि ल्याउनु भएको ऐनमा यो कामीको अधिकार, दलितको अधिकार, पहाडेको अधिकार, मधिसेको अधिकार जे भनेर लिएर आउनुभयो। श्रीमान खसार्य वामदेव गौतम यताबाट संसद सदस्य, श्रीमती उताबाट दलित, यता पार्लियामेन्टको सदस्य भनेर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईले दलीय आधारमा त एक ठाउँ राख्न पनि नसक्नुहुने रहेछ। अब तपाईले बनाउनु भएको ऐन, अब यो राजनीतिक दल सम्बन्धी ऐन हाम्रो 2073 को व्यवस्था छ। यसको मलाई लाग्छ राजनीतिक दलहरूले निर्वाचन आयोगले तोकिदिएको समयमा अनि मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको प्रतिकूल, जहाँसम्म दफा 41 को प्रतिकूल काम कारबाही गर्नुभयो भनेदेखि त्यस्तो दललाई प्रतिबन्ध लगाउन सक्ने दर्ता खारेजीको पनि व्यवस्था यो ऐनमा छ। जस्तो दलले यो काम कारबाही गर्नु हुँदैन भनेर भनिएको छ र त्यसरी निषेध गरेको काम कारबाही गर्यो भने दलको सदस्यता समाप्त हुन्छ अथवा दल सदा समाप्त हुन्छ भन्ने कुरा राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था गरिएको छ। अब त्यो अनुसार बादलहरू सर्वोच्च पुगे, माओवादी केन्द्र खारिज गर्न भन्दै निर्धारित समयमा महाधिवेशन नगरेको र अरू के कुराहरू पनि प्रक्रिया नपुराको उनीहरूको आरोप छ। माओवादी केन्द्र खारिज हुन सक्छ? किनभने तपाईले माओवादी केन्द्र नै खारेज हुन्छ भन्ने कुरा त म भन्न सक्दिनँ, तर म तपाईलाई के भन्न सक्छु भने माओवादी केन्द्रले प्रचलित नेपाल कानुन बमोजिम जे काम कारबाही गर्नु पर्थ्यो त्यो काम कारबाही नगरेको कारणले गर्दाखेरि त्यसको वैधानिकता समाप्त होस् भनेर तपाईले दाबी त गर्न सक्नुहुन्छ, तर यसको अर्थ दल दर्ता नै निषेध गर्ने काम कारबाही चाहिँ यो ऐन छाउन्जेल गर्न सक्नुहुन्न। भनेपछि बादलहरू त कुरो नबुझेर त गएको छैनन् होला। यदि दल खारेज गर्दै भने प्रचण्डको अवस्था के हुन्छ? दलविहीन हुने हुन् प्रचण्ड? अब दल खारेज भयो भने त दलविहीन हुन्छ, तपाईँ अर्को दल बनाउनुहोस्। भनेपछि प्रचण्डलाई ठुलै वज्रपात पो आइलाग्ने देखियो त? होइन, फेरि प्रचण्डलाई वज्रपात हुने कुरामा हामी धेरैचोटि कुरा छलफल आदि इत्यादि दलको दर्ता खारेज हुने दफा 12 अघि हामीले खोज्दै गर्दा अलि तलमाथि पर्यो। कुनै दलले आफ्नो दलको दर्ता खारेज गर्न चाहेमा दर्ता खारेजीको लागि आफै पनि गर्न सक्छ। दलले दफा 21 को खण्ड क ख ग घ ङ च छ आदि इत्यादि काम कारबाही गर्यो भने त्यसको दलको पनि दर्ता खारेज हुन्छ भनेपछि निर्धारित समयमा महाधिवेशन नभएको होइन, निर्धारित समयमा महाधिवेशनको कुरा पनि हामी गर्न सक्छौँ। अनि त्यहाँबाट दलले राष्ट्रिय एकता अखण्डताको विपक्ष विरुद्धमा काम कारबाही गर्यो भन्ने पनि हामी कुरा गर्न सक्छौँ। अहिले हामी विदेशी कुराहरू, विदेशी शक्तिको चलखेलको कुराहरू गरिराखेका छौँ। त्यसकारणले गर्दाखेरि अब दलको दर्ता खारेजी गर्नका लागि अहिले सर्वोच्च अदालतमा जे निवेदन परिराखेका छ, संविधानको धारा 270 ले राष्ट्रिय एकता अखण्डता अक्षुण्णता भन्दा बाहेक अरू अवस्थामा दलको दर्ता खारेज हुँदैन। तर अब अहिले उहाँहरूले जे ल्याउनुहुन्छ, जस्तै हाम्रो संविधानको धारा 270 को व्यवस्था के छ भने
269 बमोजिम राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन सहयोग प्राप्त गर्नको लागि प्रतिकूल हुने कुनै कानुन बनाउन पाइँदैन, तर प्रचलित कानुनको अधीनमा रहेर चाहिँ दल दर्ता गर्नुपर्छ भनेपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 12 को प्रतिकूल हो, त्यसकारण खारेज गरी पाऊँ भनेर उहाँहरू जान सक्नुहुन्छ। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।